यसलाई हेरिसकेपछि मलाई सपोज यो मन पर्यो भने त्यसरी हामी क्लिक गर्दैछौँ। यसलाई अलिकति ठुलो बनायौँ भने यस्तो देखिँदैछ। अब यसलाई यो भित्र हामी के गर्दैछौँ, नम्बर लेख्दैछौँ। नम्बर क्वेसन नम्बर 1 हो। मेरो चाहिँ अक्षर देखिरहेको छैन, तपाईहरुले पनि देख्नु भएको छैन होला सायद। यो नदेखिनुको अर्थ चाहिँ यो लेटर चाहिँ के छ, हाम्रो होम ट्याबमा गएर यसको कलर चेन्ज गरिदिउँ, फन्ट कलर चाहिँ चेन्ज गरिदिउँ। 1 छ भने अहिले 1 देखियो, रेड गर्यो भने रेड पनि देखियो, अलिक देखिन्छ भनेर मैले यसलाई फन्ट कलरमा गएर रेड गरेँ। यसलाई म यसको फन्ट साइज बढाउँदैछु। फन्ट साइज बढाएँ, यसलाई मैले बोल्ड गरेँ। ल अलिक 1 देखियो। अब हामी यसलाई which one is the vowel letter को अगाडि राख्नु, यसलाई ड्र्याग गरेर राख्दैछौँ। अब यसले चाहिँ छेलियो भनेपछि यो अर्को यो रेक्टेंगुलर शेपलाई क्वेसन भएकोलाई यहाँ 4 हेडेड एरो आइसकेपछि यसलाई तानेर मैले अलिक छेउतिर ल्याएँ। मैले यस्तो क्वेसन बनाएँ। यहाँसम्म के क्वेसन छ? ठीक छ सर, अगाडि बढौँ। मैले अगाडि बढेँ। यहाँसम्म आइसकेपछि हामीले क्वेसन 1 को रेडी अवस्थामा पुग्दैछौँ। अब हामीले क्वेसन 1 त लेख्यौँ, तर एन्सरहरू चाहिँ हामीले लेखेका छैनौँ। अब एन्सरहरू लेखौँ। एन्सर लेख्नका लागि हामीलाई बक्स चाहियो। के एन्सर हुन्छ भनेर बक्स चाहियो। बक्स ल्याउनका लागि हामी के गर्दैछौँ, होम ट्याबमा छौँ। अब इन्सर्ट ट्याबमा जाउँ। इन्सर्ट ट्याबमा गएपछि हामी सेप है, हामी यहाँ मध्येको कुनै पनि सेप लिन सक्छ, तर उपयुक्त खालको सेप लिउँ। कि रेक्टेंगुलर लिउँ, ओभल लिउँ, अथवा यसलाई रेक्टेंगुलर राउन्डेड कर्नर लिन सक्छ। एउटा मलाई चाहिँ राउन्डेड कर्नर मन पर्यो। राउन्डेड कर्नर यहाँ लिएर मैले यसलाई यसरी राउन्डेड कर्नर गरेँ। राउन्डेड कर्नरवाला रेक्टेंगुलर सेप लिएँ। त्यस पछाडि अहिलेको जस्तै हामी सेप फिल गर्छौँ। हामी सेप फिल गर्छौँ, कुन कलर हाल्ने हो त्यो एउटा सेप फिल गरौँ। सेप आउटलाइन गर्छौँ। सेप आउटलाइन नो राख्न पनि सक्छौँ। मन लाग्यो भने एउटा कलर राखिदिनु होला। यति गरिसकेपछि हामी यहाँ चाहिँ के गर्छौँ, अब करेक्ट क्वेसनको एन्सर लेख्छौँ है। यसमा करेक्ट क्वेसनको एन्सर, करेक्ट एन्सर लेख्छौँ भनेपछि which one is the vowel letter हामीले सपोज ई लेख्यौँ भने है, यहाँ देखिरहेको छैन। फेरि पनि म यसलाई के गरेँ, होम ट्याबमा गएर यसलाई चाहिँ यसलाई बढाएँ। मैले यसलाई बढाएँ। यो फन्ट कलरलाई पनि चेन्ज गर्दै, अहिले रेड नै छ, यसलाई रेडै गरौँ। यसलाई सानो बनाउँ। अहिले यति भए पुग्छ। ल यति गरिसकेपछि हामीले चाहिँ क्वेसन रेडी गर्यौँ। अब क्वेसन रेडी त गर्यौँ। अब यस्तै किसिमको अर्को पनि हामीलाई के चाहियो, 3 वटा रङ क्वेसन चाहियो। शिफ्ट है, शिफ्ट र कन्ट्रोल थिचेर हामी के गर्छौँ, यसलाई ड्र्याग गरेर तान्छौँ अनि छोडिदिन्छौँ। यसमा रङ एन्सर हामी लेख्छौँ। हामी यसलाई बी लेखौँ। त्यसै गरेर हामी अर्को पनि ड्र्याग गर्छौँ। यसलाई हामी ड्र्याग गर्छौँ, कन्ट्रोल शिफ्ट एकछिन होल्ड गरेर तान्छौँ र छोडिदिन्छौँ। यसलाई हामी के लेख्छौँ, भवेल नभएको सी लेख्छौँ है। त्यसै गरेर फेरि हामी के गर्छौँ, बाहिर क्लिक गर्छौँ यो 4 हेडेड एरोमा अनि कन्ट्रोल शिफ्ट यसलाई ड्र्याग गरेर अहिलेको ठ्याक्कै ठाउँमा सबैमा मिल गरी लेख्छौँ। यसलाई सपोज हामी डी लेख्छौँ। डी लेख्यौँ। अब हामीलाई कतिवटा भनौँ, 4 वटा अप्सनहरू भनौँ, एउटा चाहिँ करेक्ट छ। अब यसलाई हामीले त क्वेसन त लेख्यौँ, हाम्रो क्वेसन नम्बर 1 पनि बनायौँ। 1 सँग यसको लिगेसी छ कि छैन, यसको कनेक्सन छ कि छैन भन्ने कुरा पनि हामीले जान्नु आवश्यक छ। साथसाथै यो चाहिँ करेक्ट हो। करेक्टलाई थिच्दाखेरि करेक्ट देखाउने र इनकरेक्टलाई इनकरेक्ट देखाउने चाहिँ हामीले त्यो चाहिँ बनाएको खै त, त्यो चाहिँ कहाँ देखिन्छ होला भन्ने कुरा हामीले सोच्नुपर्छ। त्यसका लागि हामीले करेक्ट अप्सन हामीले राख्नुपर्ने हुन्छ। त्यसका लागि हामीले करेक्ट भन्ने हामी स्लाइड बनाउँछौँ। त्यसका लागि हामी फेरि अहिले जस्तै कन्ट्रोल एम थिच्न पनि सक्छौँ अथवा न्यू स्लाइडमा गएर
हामी ब्ल्याङ्क पनि लिन सक्छौँ, ब्ल्याङ्क पनि लिन सक्छौँ है। मैले अहिले ब्ल्याङ्क लिएँ, न्यू स्लाइड, स्लाइडमा गएपछि यहाँ आएपछि ब्ल्याङ्क स्लाइडमा क्लिक गरेँ। ब्ल्याङ्क स्लाइडमा क्लिक गर्नुको अर्थ मैले यहाँ पिक्चरहरू लिएर आउँदैछु, हामी करेक्ट भन्ने पिक्चरहरू लिएर आउँदैछौँ। अब हामी अघि हामीले मैले देखाए जस्तै करेक्टको चाहिँ पिक्चर ल्याउनका लागि म अनलाइन पिक्चर ल्याउँछु। डेस्कटपमा छ भने, हाम्रो कम्प्युटरमा छ भने पनि त्यहाँबाट ल्याउन सकिन्छ। मैले इन्सर्ट ट्याबमा गएँ, त्यस पछाडि पिक्चर्समा गएँ। पिक्चर्समा गइसकेपछि हामी दिस डिभाइस हामीसँग छ भने दिस डिभाइस, डाउनलोड छ भने दिस डिभाइस गरौँ, होइन भने अनलाइन पिक्चर्समा मैले गएँ। यस्तो खुल्दैछ, एकछिन पछाडि खुल्यो। अब मैले अघि देखाए जस्तै पिक्चरहरू हामी यहाँ धेरैवटा पिक्चर्सहरू हामी लिन सक्छौँ। करेक्टको हामी अप्सन दियौँ भने, जस्तो मैले यहाँ करेक्ट लेखेँ भने, करेक्ट भनेर लेखेँ भने यहाँ के आउन सक्छ त भनेर हामी हेर्न सक्छौँ। करेक्टको अप्सन्सहरू धेरै आउन सक्छ। यी राइट लगाएका कुनै पनि पिक्चर्सहरू हामी डाउनलोड गर्न सक्छौँ। तर मैले अघि देखाए जस्तै गर्नका लागि चाहिँ हामी के गर्छौँ, थम्स अप भनेर लेख्छौँ। थम्स अप इमोजी है, थम्स अप इमोजी भनेर मैले यसलाई क्लिक गरेँ। क्लिक गरेपछि यहाँ धेरैवटा कुराहरू देखिरहेको छ। अब हामीलाई कुन मन लाग्छ त्यही ल्याउँ होइन। यसलाई स्क्रोल डाउन गर्ने हो भने हामीसँग धेरैवटा कुरा छ, थम्स अप, थम्स डाउन होइन, सबै कुरा आइरहेको छ। मलाई यही मन पर्यो एकछिनको लागि। तपाईँहरूलाई जुन मनपर्छ त्यही हामी गर्छौँ। यसलाई यहाँ राइट लागिरहेको छ, यहाँ लिएर राइट लागिरहेको छ है, राइट लागिरहेको छ। अब त्यसलाई इन्सर्ट ट्याबमा गएर यहाँ तल इन्सर्ट छ, इन्सर्टमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यो पिक्चर यहाँ आइरहेको छ है। हामीलाई यो स्लाइड भरि आयो, हामीलाई सानो बनाउनु छ, यसलाई सानो बनाउँछु है, सानो बनाउँछु। अनि सानो बनाउँदा यो कर्नरबाट हामी यहाँ डबल एरो आइरहेको छ। यो डबल एरोलाई हामी बढाउन पनि सक्छौँ, ठुलो बनाउन पनि सक्छौँ, सानो बनाउन पनि सक्छौँ। अब यसलाई यहाँ लगेर राख्छौँ, ल यसरी राख्यौँ, सानो बनाएर आफ्नो आवश्यकता अनुसार यसलाई राख्यौँ। अब यति मात्रै भनेर यो पिक्चरले त केही भन्दैन, बोल्दैन पनि। अब यसलाई देखाउनका लागि हामी करेक्ट त भन्छौँ होला नि त। त्यस कारणले हामीलाई एउटा चाहिँ के चाहियो, टेक्स्ट चाहियो। टेक्स्टका लागि टेक्स्ट करेक्ट भन्ने टेक्स्ट ल्याउनका लागि फेरि हामी के गर्छौँ, इन्सर्टमा जान्छौँ, फेरि सेप्समा जान्छौँ। अनि यहाँ ए लेखेको छ, यहाँ देखिराख्नु भएको छ, यहाँ ए लेखिएको छ है। यहाँ तल बेसिक सेपमा पनि ए लेखिएको छ, कुनै पनि चोइस गर्न सक्छौँ। बेसिक सेपको ए हामी चोइस गरौँ। यहाँ मुनिपट्टि प्लस टाइपको छ, यसलाई हामी माउसको कीलाई गरेर ड्र्याग गरेर यसरी ठुलो बनाउँछौँ र यसरी बढाउँछौँ। यहाँ हामीले अब के गर्छौँ, करेक्ट लेख्छौँ। युआर करेक्ट अथवा करेक्ट जे लेख्दा पनि भयो। मैले अहिले करेक्ट लेखेँ है। मेरो फन्ट धेरै सानो भयो, यहाँ यत्रो देखिन सकेन। फेरि फोर हेडेड एरोमा क्लिक गर्छु अनि म यसलाई के गर्छु, यो फन्ट यसलाई बढाउँछु। कत्रो बनाउन मन लाग्छ यसरी बनाउन घटाउन सकिन्छ, बढाउन घटाउन सकिन्छ। मैले यसलाई यसरी घटाएँ। अब यसलाई कलर फिल कलर पनि गर्न सकिन्छ अनि यसको फन्ट कलर पनि चेन्ज गर्न सकिन्छ। फन्ट कलर हामीलाई कुन मनपर्छ त्यही राखौँ। मैले यसरी फन्ट कलर चेन्ज गरेँ, करेक्टमा गएर फन्ट कलर चेन्ज गरेँ। अब म यसलाई यति नै राख्छु। यति राखिसकेपछि अब करेक्ट अप्सन त आयो। करेक्ट भयो भने हामी कहाँ जान्छौँ त, त्यो पनि दिशानिर्देश गर्नुपर्छ। भनेको मतलब हामी करेक्टसम्म मात्र आएर त्यहाँ चाहिँ अल्मलेर कहाँ जाने हो कि भन्ने। जस्तो मैले स्लाइडमा यसो गरेर यहाँ करेक्टमा थिच्ने बित्तिकै कहाँ आयो त, कहाँ गयौँ थाहा भएन। त्यस कारणले अब करेक्टमा आएपछि हामीले फेरि त्यो नम्बर क्वेसन हामीले कहाँ थियो त भन्दाखेरि नम्बर 1 मा थियो। यो नम्बर क्वेसनमै जाउँ है भन्नका लागि नेक्स्ट क्वेसन भनेर फेरि हामी यसमा लेख्नेछौँ। त्यसका लागि फेरि मैले इन्सर्ट ट्याबमा गएँ, यसलाई कुनै सेप दिएँ है,
कुनै सेप कहीँबाट पनि लिन सक्नुहुन्छ। मैले यसलाई म्युट गरिदिएँ। यसलाई सेभ गरेर मैले यो साइडमा राखेँ। यसलाई मैले अलिक माथि राखेँ। यसको बढाउन पनि सकिन्छ। ल मैले सेभ फिल कलरमा यसको कुनै लाइटमा हालेँ र आउटलाइन राख्न पनि भयो। राख्न मन लाग्यो भने मैले ब्ल्याक हालेँ। अब यसभित्र हामी के लेख्दैछौँ, नेक्स्ट भनेर लेख्छौँ अथवा नेक्स्ट क्वेसन चुज गरौँ है भनेर हामीले चोइस गर्दैछौँ। फेरि अघिको जस्तै म होम ट्याबमा जान्छु र यसको फन्टलाई बढाउँछु है, फन्टलाई बढाउँछु है। फन्टलाई बढाएपछि फन्ट कलर पनि चेन्ज गर्छु। यो फन्ट कलर र अर्को एउटै भयो होला, सायद मैले यसलाई यसरी गरेँ। नेक्स्ट क्वेसन यसरी तयार गरेँ। मैले के गरेँ भन्ने विषयमा फेरि अर्को स्लाइडमा दोहोरिने नै छ। अब अहिले भएका कुराहरू चाहिँ फेरि इनकरेक्ट अथवा यु आर रङ भन्ने ठाउँमा फेरि हामी यसरी नै गर्नेछौँ र यसलाई नै फेरि मैले नयाँ स्लाइड लिएँ त। अब करेक्ट त भयो, नेक्स्ट पनि भयो, यतिसम्म गऱ्यौँ होला है। म फेरि यो दोहोरिने भएको कारणले मैले यसलाई थोरै अगाडि बढेँ। न्यू स्लाइड, फेरि हामी जान्छौँ न्यू स्लाइड, ब्ल्याङ्क अथवा कन्ट्रोल एन पनि गर्न सकिन्छ। ब्ल्याङ्कमा जाउँ। अब हामी इनकरेक्टमा जाँदैछौँ अथवा युआर रङ बनाउने कोसिस गर्दैछौँ। त्यसका लागि मैले इन्सर्टमा गएँ, फेरि के गरेँ, पिक्चर्सले अनलाइन पिक्चर्समा गरेँ। अनलाइन पिक्चर्समा हामी के गर्दैछौँ, मैले थिङ्किङ इमोजी भनेर टाइप गरेँ है। त्यहाँ विभिन्न कुराहरू देखिन्छ। यहाँ थिङ्किङ इमोजीमा यहाँ धेरैवटा कुराहरू देखिरहेको छ है। ल मलाई चाहिँ यो मन पर्यो। अघिको जस्तै इन्सर्ट गरेँ है मैले। इन्सर्ट आयो, इन्सर्ट डाउनलोडिङ हुँदैछ। यहाँ सानो भएर आयो, यसलाई ठुलो बनाऊ। यहाँ डबल एरो की यहाँ लगेपछि, यहाँनिर लगेपछि डबल एरो की आइरहेको छ। यसलाई ठुलो बनाऊ, ठुलो बनाऊ नि होइन। अब यहाँ हामी बाहिर क्लिक गरौँ। यहाँनिर क्लिक गरिसकेपछि यहाँ हामीलाई पिक्चरको यो के लेखेको आउँछ। यसलाई डिलिट किदेऊ। मैले यहाँ यसो गरेँ, यहाँ क्लिक गरिसकेपछि है यहाँ डिलिट गरेँ। डिलिट गरेपछि यो गयो। अब यो पिक्चर यहाँनिर छ। अब यो पिक्चरलाई हामी सानो बनाउँछौँ अनि यहाँनिर ल्याउँछौँ। मैले यहाँनिर राखेँ। यहाँ राखिसकेपछि अब के गर्छौँ भन्दाखेरि यो सानो देखिँदैछ कि म यसलाई ठुलो बनाइदिउँ। एकछिन सेलेक्सन प्यानमा मैले प्रेस गरेँ, अलिक ठुलो भयो होला। एनिमेसन प्यान पनि अलिक कट गरेँ। यति गरिसकेपछि अब हामी यसले थिङ्किङ के गरेको छ भन्दाखेरि ओहो मेरो त मिलेन छ भन्ने गरेको हामीले यसलाई बनाउँदैछौँ। त्यस कारणले यहाँनिर चाहिँ यो थिङ्किङ के गरेछ त भन्दा ओप्स भनेर लेख्यो भने ठिक होला भन्ने लाग्यो मलाई। हजुरहरूलाई जस्तो मन लाग्छ त्यसै गरौँ। त्यस कारणले यहाँ फेरि टेक्स्ट लिएर यहाँनिर टेक्स्ट लेखौँ है। यहाँनिर के गरौँ, टेक्स्ट लेखौँ। यो टेक्स्ट लेख्नको लागि अब हामीले यहाँ अहिले जस्तै फन्ट चलाउँछौँ र यहाँ के लेख्छौँ, ओप्स लेख्छौँ है। ओप्स है, ओप्स लेख्छौँ। अब यसलाई पनि अब कलर चेन्ज गर्न मन लाग्यो भने यहाँबाट कलर चेन्ज गरिदिन सकिन्छ। ओप्स, ल मैले यसरी एक्सक्लामेसन पनि राख्न सकिन्छ। एक्सक्लामेसन, यसलाई यो ठाउँ सानो भयो यसरी अप्स। अब युआर रङ लेख्नु पर्यो, अप्स मात्रै भनेर भएन, के भन्नु भनेपछि फेरि हामी के गर्छौँ, इन्सर्टमा जान्छौँ, सेपमा जान्छौँ अनि टेक्स्टमा जान्छौँ र यहाँ फेरि टेक्स्ट लेख्छौँ। टेक्स्टमा के लेख्छौँ, टेक्स्टमा के लेख्छौँ, युआर रङ है। युआर रङ,
यु आर रङ लेख्छौँ। यसको अहिले जस्तै हामीले के गर्छौँ, कलर पनि चेन्ज गर्न सक्छौँ। कलर कुन हाल्न मन लाग्छ, यु आर रङ कलर कुन हाल्न मन लाग्छ त्यही हाल्छौँ। यु आर रङ त भयो है, यु आर रङ पनि भयो है, यु आर रङ पनि भयो। हामीले यसलाई जहाँ जसरी पनि गर्न सक्छौँ। हामीलाई रोटेट पनि गर्न सकिन्छ, यसलाई रोटेट तरिकाले यसरी पनि राख्न सकिन्छ। यु आर रङ होइन, यसलाई यहाँ छेउमा पनि लान सकिन्छ, यसलाई बोकेर है, यसलाई बोकेर यहाँ छेउमा पनि लान सकिन्छ। विभिन्न कुराहरू गर्न सकिन्छ। यसलाई मैले यसलाई यहाँ बोकेर ल्याएँ र यसलाई सिधै राखेँ। यति भइसकेपछि युआर रङ भयो। अब हामी युआर रङको ठाउँमा त पुग्यौँ, तर यो पछाडि हामी कहाँ जान्छौँ भन्ने कुरा पनि हेर्न जरुरी छ। योभन्दा कहाँ जान्छौँ भन्दाखेरि हाम्रो जरुरी छ है। जरुरी भनेको कहाँ हो भन्दाखेरि हामी कहाँ फर्किन्छौँ भन्ने कुरा पनि फेरि त्यही क्वेसनमा गएर चाहिँ हामी क्वेसन मिलाउने प्रयास गर्छौँ कि भन्ने लाग्छ भने हामी त्यहाँ क्वेसनको फेरि इन्सर्टमा जान्छौँ र त्यहाँ हामी के गर्छौँ, इन्सर्टमा जान्छौँ अनि त्यस पछाडि सेप्समा जान्छौँ। अहिले जस्तै हामी एउटा सेलेक्सन गर्छौँ र रेक्टेङ्गुलर सेप गर्छौँ। यहाँ गएपछि सेप्स फिल्डमा गएर एउटा सेप फिल गर्छौँ। सेप्स फिल्डमा लाइट कलर हाल्यौँ र सेप आउटलाइन हामीले राख्दा पनि भयो नराख्दा पनि भयो, मैले राख्थेँ। र यसमा हामीले के गर्छौँ, हामी के लेख्छौँ भन्ने कुरा हामी यहाँ लेखौँ। केही समस्या छ यहाँसम्म? छैन तिलक सर, अहिलेसम्म ठिकै छ। अघि बढौँ। भोइस चाहिँ अलिक सानो सानो छ। भोइस सानो भयो, म यसलाई हेडफोन जोडेँ है त। अहिले सुनिँदैछ राम्रो? ठिकै छ सर। उस्तै उस्तै खालको नै आएछ, त्यति क्लियर बजेको छैन। अहिले क्लियर आएन? अहिलेको भोइस चाहिँ ठिकै छ सर। अहिलेको भोइस अगाडि। हस् सर, हस्, म अगाडि बढ्दैछु। म अब यहाँ केही लेख्न चाहन्छु। अब हामी ब्याक लेख्छौँ। ल, अहिलेकै क्वेसनमा ब्याक हो भनेर लेख्दैछु। मैले यहाँ ब्याक लेखेँ। तपाईहरुलाई फन्ट कस्तो मनपर्छ, फन्ट कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। यसको फन्ट कलरहरू चेन्ज गर्न सक्नुहुन्छ, फन्ट स्टाइलहरू चेन्ज गर्न सक्नुहुन्छ होममा गएर होइन। यो मैले यसलाई देखिने गरी ब्याक गरेँ। यसमा एरोहरू पनि ल्याउन सकिन्छ। यसलाई मैले बढाएँ, यो ब्याक भनेर लिएँ। अब हामीले क्वेसन 1 गर्यौँ, करेक्ट बन्यौँ, रङ पनि गर्यौँ। हामीले फर्स्टमा हामीले के गरेका छौँ, फर्स्टमा 1 2 3 गरेका छौँ है। सेकेन्डमा हामीले क्वेसन बनायौँ। थर्डमा यसका लागि करेक्ट नेक्स्ट भनेर हामीले गर्यौँ। त्यस पछाडि फोर्थ स्लाइडमा युआर रङ ब्याक भन्ने कुरा गर्यौँ। यति भएपछि अब हामी हाइपरलिङ्क गर्न जरुरी छ। यतिमा हाइपरलिङ्क गर्न जरुरी छ भनेको मतलब अब क्वेसन 1 सँग चाहिँ हामी के गर्छौँ, हाइपरलिङ्क गर्छौँ। अथवा क्वेसन 1 थिच्दाखेरि चाहिँ कहाँ जाओस्, क्वेसन नम्बर 1 मा जाओस् भनेर हामी गर्छौँ। त्योभन्दा अगाडि म यो क्वेसन भएकोलाई यसलाई हामी डुप्लिकेट बनाउँछौँ, ताकि हामीलाई भरे यो सबै कुरा सेपहरू ल्याउन पनि के गर्न अप्ठ्यारो हुन्छ भनेर हामी यसैलाई डुप्लिकेट गर्छौँ। त्यसलाई डुप्लिकेट गर्न मैले यो लेफ्ट ह्यान्ड साइडतिर नम्बर 2 भएको क्वेसन यहाँ 1 हाइलाइट भएको छ। 1 स्लाइड नम्बर 1 देखिएको छ, यहाँ स्लाइड नम्बर 2 देखिरहेको छ, यहाँ स्लाइड नम्बर 3 देखिएको छ, यहाँ स्लाइड नम्बर 4 देखिएको छ। अब म स्लाइड नम्बर 2 जुन चाहिँ क्वेसनमा गएर लेफ्ट ह्यान्ड साइडमा हाइलाइट भइरहेको देखिँदैछ, त्यसलाई डुप्लिकेट गर्दैछु। त्यसलाई डुप्लिकेट गर्नका लागि कन्ट्रोल डी, डुप्लिकेट डी, कन्ट्रोल डी, कन्ट्रोल सँगै थिचेर डी थिचे पनि ती तलतिर के आएको छ, एउटा
अर्को क्वेसन आएको छ, हामीलाई दुविधा हुन्छ है। अब यो पनि एउटै छ, यो पनि एउटै छ, दुईटै एउटै छ। अब कुनलाई भन्दा हाम्रो स्लाइड नम्बर 2 गर्दा स्लाइड नम्बर 2, स्लाइड नम्बर 3 मा चाहिँ हामी हाइलाइट गर्दैछौँ लेफ्ट ह्यान्ड साइडतिर। अब स्लाइड नम्बर 3 हाइलाइट भइसकेपछि यहाँ आएर हामी यसलाई के गर्छौँ, क्वेसन नम्बर 2 लाग्छौँ। क्वेसन नम्बर 2। अब विच वान इज द भावेल लेटर भनेको ठाउँमा हामीले कन्सोनेन्ट लेटर भनेर हामी लेख्न सक्छौँ होला हैन, अथवा यसमा चाहिँ मैले नेपालीमा लेख्नुला, नेपालीमा लेख्दैछु, युनिकोडबाट लेख्दैछु, नेपाल विश्वको लेख्नु, विश्वको सबै विश्वको सबैभन्दा अग्लो हिमाल कुन हो भनेर मैले यहाँ यसलाई म हाइलाइट गर्छु। यो ठुलो भएको छ, यसलाई सानो बनाउँदैछु र यसको फन्ट हामी अर्को पनि चेन्ज गर्न सक्छौँ। यसलाई मैले कोकिलामा चेन्ज गरेँ, कोकिलामा चेन्ज गरेँ, कोकिला नै हो, कोकिला, कोकिलामा चेन्ज गरेँ है। ल यसरी चेन्ज गरिसकेपछि अब यो फन्ट मैले यसलाई कोकिलामा चेन्ज गर्दैछु। सरको साउन्ड अलि सानै आयो सर अहिले। सानो नै आयो? ठिक छ सर, अलिकति हाई भोल्युममै बोल्नु पर्ने छ। हाई भोल्युममा बोल्ने कोसिस गर्दैछु ल सर। र यसरी विश्वको सबैभन्दा अग्लो हिमाल कुन? अघि हाम्रो चाहिँ यहाँ क्वेसन एउटा राखौँ, सगरमाथा। अर्को अर्को कञ्चनजङ्घा, अर्को हामीले के लेख्छौँ, अहिले यसरी नै लेखेँ। यसलाई हामी आवश्यकता अनुसार यसलाई हामी चेन्ज गर्दैछौँ, यसलाई पनि चेन्ज गरिदिउँ। यसलाई पनि फन्ट सानो। तिलक सर आवाज त आउँदै आएन, अलि विचार गर्नुपर्ने भयो। आवाज आएन सर? ठिक छ सर, म यसलाई बढाउने कोसिस गर्दैछु। ल सुन्दै हुनुहुन्छ होला? ठिक छ, अहिले ठिक छ। अलिक भोल्युम चाहिँ ठुलै गर्नुपर्ने भयो, यहाँ म ठिकै छु। अब यतिसम्म गरियो है, हामीले सेकेन्ड क्वेसन पनि बनायौँ। अब हामीले थर्ड क्वेसन पनि हामी डुप्लिकेट गरेरै गर्न सक्छौँ, कन्ट्रोल डी है। कन्ट्रोल डी गरेर थर्ड क्वेसन पनि हामी यहाँ राख्न सक्छौँ। यसलाई नम्बर 3 क्वेसन, नम्बर 3 क्वेसन यसलाई इङ्ग्लिसमै लेख्दौँ। इङ्ग्लिसमा लेख्यो भने ठिक होला। मैले एउटा नम्बर 3 क्वेसन बनाउँदैछु। Which one is the mathematics को? Which one is the correct? Which one is the correct formula to find out the area of triangle? एरिया अफ ट्रायंगल भनेर मैले क्वेसन बनाएँ। यसलाई पनि फन्ट सानो गरौँ
होम ट्याबमै गएर हामी फन्ट सानो गर्दैछौँ। यसलाई यहाँ 4 हेडेड एरोमा क्लिक गरेर यसलाई फन्ट सानो बनाउँ। ल यसरी फन्ट सानो बनाएँ, बोल्ड पनि बनाइदिएँ, अलिक स्पष्टसँग बुझिन्छ भनेर। मैले अब यहाँ करेक्ट एन्सरहरू लेख्नु पर्यो। यो गर्दा चाहिँ अलिक समय लाग्ने हुन्छ। त्यसकारणले मैले यसलाई यसरी गरेँ। यहाँ हामी के गर्दैछौँ, फर्मुला लेख्दैछौँ। एरिया अफ ट्रायंगल हामीले लेख्नका लागि हामीलाई इक्वेसन चाहिन्छ। अल्ट प्लस हामी टाइप गर्छौँ। यहाँ इक्वेसनको टाइप आएको छ, त्यहाँ चाहिँ हामीले यहाँ इक्वेसन भनेर लेफ्ट ह्यान्ड साइडमा इक्वेसन दिइरहेको छ। हामी एउटा यही लिन सक्छौँ, a इक्वल टु पाई आर स्क्वायर। त्यस्तै गरेर यहाँ पनि हामी के गर्न सक्छौँ, अल्ट प्लस यहाँ क्लिक गरेर हामी बिचमा क्लिक गरेपछि यसलाई हटाइदिउँ र अल्ट प्लस गर्छौँ है। यहाँ आइरहेको छैन। र त्यसको साथो हामीले के पनि गर्न सक्छौँ भने इन्सर्ट ट्याबमा गएर पनि हामीले सिम्बोल्सहरूमा गएर इक्वेसन हामी टाइप गर्न सक्छौँ। इक्वेसन टाइप गरिसकेपछि हामी यहाँ इक्वेसन लेख्न सक्छौँ है। यो सिम्बोलहरू पनि लिन सक्छौँ, इक्वेसनको टाइपहरू पनि लिन सक्छौँ। जस्तो मैले यसैलाई लियो भने यसलाई हामीले गरौँ b इन्टु h लेखौँ। b इन्टु हामी यहाँबाट लिन्छौँ b इन्टु यहाँ इन्टु सेलेक्सन गर्छौँ, सेलेक्सन गरौँ h लेख्छौँ, h लेख्छौँ। अब यसलाई दुईटा त बनाऊ, यसलाई हामी सानो गरौँ न त। यसलाई चाहिँ सानो ठुलो भयो भने यसलाई हामी सानो बनाइदिउँ। यसलाई पनि हामी के गर्छौँ, यसलाई पनि यसो गरेर सानो बनाउँ। यसलाई फन्ट सानो बनाउँछौँ। थोरै सानो बनाइसकेपछि यसलाई हुन्छ। थर्डमा हामी फेरि के गर्छौँ, अल्ट प्लस थिच्छौँ र इक्वेसन आउँछौँ। इक्वेसनमा फेरि अर्कै टाइपको हामी इक्वेसन लिन्छौँ। हामी अहिले चाहिँ इङ्क इक्वेसनबाट जाउँ न त। अहिले के गरेँ मैले, फेरि सुनौँ है, मैले यसलाई एकछिनलाई मैले हटाइदिएँ, यस्तो आयो। यसमा मैले अल्ट प्लस है बराबर कि ब्याक स्पेसको अगाडिपट्टि रहेको छ, यसलाई अल्ट थिचेँ अनि प्लस थिचेँ, इक्वेसन आयो। इक्वेसन माथि इररमा इक्वेसन छ, अर्को इङ्क इक्वेसन छ। मैले इङ्क इक्वेसनमा गएँ है, सुन्नुहोस् है, इङ्क इक्वेसनमा गएँ। इङ्क इक्वेसनमा मैले यहाँनिर अब तपाईँहरूले देखिराख्नु भएको होला राइट म्याथ हियर भनेर छ। इङ्क इक्वेसनमा मलाई यो एरिया अफ ट्रायंगलको लेख्न मन लाग्यो भने, एरिया लेख्न मन लाग्यो भने ए, यहाँ ए लेख्दैछु, माथि देखिँदैछ। अब यसलाई इजिकल टु लेख्दैछु, इजिकल टु पनि यहाँ देखिँदैछ, यहाँ माथि देखिरहेको छ है। इजिकल टु हाफ 1 डिवाइडेड बाई 2 लेख्छु, 2 लेख्दैछु 1/2 है। अब के गर्नु पर्यो, b इन्टु h, b अब यहाँ इन्टु अब यहाँ के गर्छौँ, h लेख्छौँ, b इन्टु h है। अब म्याथ टाइप त गरियो है। अब यसलाई इन्सर्ट कसरी गर्ने भन्दाखेरि हामी इन्सर्ट गर्दैछौँ होइन, इन्सर्ट गर्दैछौँ। अब इन्सर्ट गरेर हामी जान्छौँ सेलेक्ट एन्ड करेक्ट। मेरो छेलिएको छ। म यहाँ इन्सर्ट भन्ने यहाँ तल देखेको छ, क्यान्सल र इन्सर्ट भन्ने छ। इन्सर्टमा गएर गर्छु। यहाँ हाम्रो टाइप भएको छ है, हाम्रो टाइप भएको छ। फेरि होम ट्याबमा गएर यसलाई म सानो बनाउँछु है, यसरी बनाउँदैछु। फेरि सीमा गएर यसरी नै म फेरि अर्कै प्रोसेस दोहोऱ्याउँदैछु। यसमा नबनिनुको लागि मैले आग्रह गरेँ अल्ट इजिकल टु वा प्लस थिङ छ, इक्वेसन आयो। एक इक्वेसनमा अब हामीलाई फ्र्याक्सन ल्याउन मन लाग्यो भने फ्र्याक्सन होइन, अब के ल्याउन मन लाग्छ त्यही हो। अब इङ्क इक्वेसनमा फेरि हामी गर्छौँ भने एरिया अफ
ट्रायंगलको रङ क्वेसन हामीले यो राइट क्वेसन बनाइसकेका छौँ अब रङ क्वेसन चाहियो भने यहाँ फेरि हामी के गर्छौँ यहाँ ए लेख्छौँ ए है इजिकल टु हैन अनि यसलाई के गर्छौँ अब पाई लेख्नु नि त पाई पाई हैन अब एक्स पाई एक्स ल मैले यसलाई इन्सर्ट गरेँ इन्सर्ट है क्यान्सलदेखि इन्सर्ट गर्दैछु है मैले इन्सर्ट गरेँ यहाँ आइसकेको छ मैले यसलाई चाहिँ के गरेँ फेरि होम ट्याबमा गएर यसलाई सानो लेखेँ मैले यसलाई यसको फन्टलाई कम गरेँ यसरी तीनवटा क्वेसन्सहरू हामीले रेडी गरिसकेका छौँ हामीसँग तीनवटै क्वेसन छ है हामीलाई तीनवटा क्वेसन छ नम्बर 1 क्वेसन व्हिच वान इज द भवेल लेटर नम्बर 3 मा आइसकेको छ व्हिच वान इज द करेक्ट फर्मुला टु फाइन्ड आउट द एरिया अफ ट्रायंगल नम्बर 2 मा छ विश्वको सबैभन्दा अग्लो हिमाल कुन हो अब यसलाई हामी एरेन्ज गर्छौँ भने एरेन्ज गर्न सक्छौँ नम्बर 1 क्वेसन यहाँ छ नम्बर 2 क्वेसन यो 4 नम्बर स्लाइडलाई यसरी ड्र्याग गरेर मैले फेरि गरेँ हामी लेफ्ट ह्यान्ड साइडतिर यो नम्बर 2 क्वेसन है यो 2 देखिरहेको छ यहाँ हाइलाइट भइरहेको छ त्यसैले यतापट्टि चाहिँ नम्बर 2 क्वेसन ठुलोमा देखिरहेको छ त्यो क्वेसनलाई माउसलाई क्लिक गरेर यसलाई ड्र्याग गरेर माथि लान्छौँ किनभने हामी नम्बर 1 पछाडि 2 आओस् भनेर हामी चाहदैछौँ कि नम्बर 2 आयो नम्बर 3 आयो है अनि यहाँ करेक्ट आएको छ अनि यसमा रङ आएको छ अब हामीले क्वेसनहरू लगभग रेडी भयौँ तर अब हामीलाई के गर्नु छ अब ट्रान्जिसनहरू लाउन बाँकी छ अब हामीले यहाँ चाहिँ हाइपरलिङ्क गर्न बाँकी छ यहाँ एनिमेसन पनि गइसकेको छ एनिमेसन ट्याबमा जान्छौँ हामी फेरि है एनिमेसन जान्छौँ एनिमेसन प्यान अन गर्छौँ एनिमेसन प्यानमा गइसकेपछि ट्रिगरहरू लागेको कुरा देखिन्छ हजुर सर आवाज कम भयो भनेर धेरैजनाले च्याट गरिरहनु भएको छ सर मेरो माइक्रोफोनमा अलिक समस्या भयो होला हौ सरले माइक्रोफोनको नजिकै लगेर बोल्नु पर्यो सर मुखको नजिकै माइक्रोफोनलाई लानु पर्यो माइक्रोफोन त्यहाँ लाँदा आउँछ राम्रो हस् सर हस् म त्यही प्रयास गर्छु अनि तिलक सर यही बीचमा हाइपरलिङ्क एकपटक दोहोऱ्याइदिनुहोस् भन्नु भएको छ सहभागी मित्रले हाइपरलिङ्क नै गरेका छैनौँ हाइपरलिङ्कमा अब जाने कोसिस गर्दैछौँ है हुन्छ सर हुन्छ अब सुरु मात्रै गर्दैछौँ हस् सर हाइपरलिङ्क केही गरेका छैनौँ हामीले मात्रै के गर्यौँ भने क्वेसनहरू रेडी गऱ्यौँ है क्वेसन नम्बर 1 2 3 लेख्यौँ आवश्यकता अनुसार यसलाई बढाउन सकिने भयो दोस्रो नम्बरमा हामीले के गर्यौँ भन्दाखेरि क्वेसन बनायौँ 1 2 3 4 1 2 3 तीनवटा क्वेसन हामीले रेडी गऱ्यौँ क्वेसन रेडी गर्ने तरिकाहरू हामीले पत्ता लगायौँ यो हामी जो कहिले जान्नेका पनि छौँ होला होइन यो प्रयास पनि गर्न सकिन्छ यसलाई गरौँ त्यस पछाडि हामीले करेक्ट अप्सन अनि रङ क्वेसनको लागि रङ भनेर हामीले स्लाइड बनाएका छौँ अब हामी हाइपरलिङ्क गर्ने प्रयासमा छौँ है प्रयास गर्दैछौँ हाइपरलिङ्क गर्दैछौँ अब हामी क्वेसन यो नम्बर भएको स्लाइडमा गएर नम्बर 1 मै हामीसँग छ नम्बर 1 मा गएर नम्बर 1 हाइपरलिङ्क गर्दैछौँ अब सुनौ है नम्बर 1 क्वेसनमा हाइपरलिङ्क गर्न कोसिस गर्दाखेरि हामीले यसमा लगेर फोर हेडेड एरो आइरहेको छ यहाँ क्लिक गर्छौँ फोर हेडेड एरोमा क्लिक गरिसकेपछि यहाँ यो सेलेक्ट भएको छ सेलेक्ट भइसकेपछि हामी केमा जान्छौँ फेरि सुनौ है सेलेक्ट गरिसकेपछि इन्सर्ट के अरे फेरि हामी सेलेक्ट गर्छौँ पहिलो नम्बर होम ट्याबमा छौँ पहिला सेलेक्ट गर्छौँ त्यस पछाडि इन्सर्ट ट्याबमा जान्छौँ है इन्सर्ट ट्याबमा जान्छौँ इन्सर्ट ट्याबमा गइसकेपछि अब हामी यहाँ लिङ्क भन्ने छ तपाईहरुकोमा कतिको देखिएको छ लिङ्क भन्ने छ लिङ्कमा मेरोमा चाहिँ देखिएको छैन कसैकोमा देखिन सक्छ लिङ्कमा क्लिक गरेपछि जुम छ लिङ्क छ है लिङ्क भन्ने छ है त्यस पछाडि एक्सन भन्ने बटन छ एक्सन बटन छ हामी एक्सन बटनमा
क्लिक गर्छौँ। अब यस्तो देखिँदैछ। एक्सन बटनमा गइसकेपछि नन भनेर अहिले क्लिक यहाँ लागेको छ, यहाँ देखिराख्नु भएको छ, ननमा क्लिक भएको छ। अब म हाइपरलिङ्क गरिरहेको छौँ। हामी क्वेसन 1 थिच्दाखेरि चाहिँ क्वेसन देखियो सही भनेर हाइपरलिङ्क गरिरहेका छौँ। त्यस कारणले मैले हाइपरलिङ्कमा टिक गर्दैछु। यहाँसम्म को कति जानुभयो? फेरि एकचोटि इन्सर्ट ट्याब, त्यस पछाडि लिङ्क्स, त्यस पछाडि एक्सन बटन, त्यस पछाडि हाइपरलिङ्क टु मा चेक लाउँदैछौँ। हाइपरलिङ्कमा चेक लगाइसकेपछि यसको नेक्स्ट स्लाइड भन्ने देखिँदैछ। नेक्स्ट स्लाइडमा हामी यहाँ डाउन एरो कीमा यहाँ डाउन गर्छौँ। डाउन गरिसकेपछि यहाँ प्रिभियस स्लाइड देखिराख्नु भएको छ। प्रिभियस स्लाइड, नेक्स्ट स्लाइड, प्रिभियस स्लाइड, फर्स्ट स्लाइड, लास्ट स्लाइड भ्यू, अनि त्यस पछाडि इन्सो अनि कस्टम सो अनि स्लाइडमा जान्छौँ है। लास्टको स्लाइड डटमा गएर क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यस्तो आउटलुक देखिन्छ। यस्तो आउटलुक देखिन्छ भने हामी क्वेसन 1 सँग कुन क्वेसन हामी चुज गर्दैछौँ यहाँबाट हेरौँ। नम्बर 2 को हो कि है, हेरौँ which one is the vowel letter। हाम्रो क्वेसन नम्बर 1 सँग हामी लिङ्क गर्दैछौँ। अरू पनि चेक गर्न सक्छौँ। यो क्वेसन नम्बर 2 हामी 1 सँग त 1 नै गर्छौँ होला। यसरी हामी यहाँ यस्तो देख्न सक्छौँ। स्लाइड नम्बर 6 यस्तो आएको छ, स्लाइड नम्बर 5 यस्तो आएको छ हैन। अब चुज एनी क्वेसन यस्तो आएको छ। हामी चाहिँ क्वेसन 1 मा चाहिँ के गर्दैछौँ, हामी हाइपरलिङ्क गर्दैछौँ। त्यसैले क्वेसन 1 को हाइलाइट गरेर हामी यो ब्याकग्राउन्ड देख्दैछौँ। त्यस कारणले यसलाई ओके गर्छौँ। ओके मात्रै गरेर भएन, अब हामीलाई चाहिँ त्यहाँ यसमा फेरि ओके गर्छौँ है। ओके गरेपछि अब हाम्रो 1 सँग लिङ्क भयो कि भएन, हाम्रो क्वेसन 1 सँग लिङ्क भयो कि भएन भनेर हामी स्लाइड सो गरेर एकचोटि ट्राई गरौँ। 1 गयौँ है। 1 क्वेसन नम्बर 1 हामीले देखिरहेका छौँ है। यसरी देखियो। अब म फेरि ब्याक जान्छु। हामी 1 क्वेसन यसरी नै हाइपरलिङ्क गर्यौँ। अब 2 पनि यसरी नै गर्छौँ है त। फेरि है मैले यहाँ के गरेँ, यसलाई 4 हेडेड एरोबाट यसलाई क्लिक गरेँ र यो सेलेक्सन छ। फेरि इन्सर्ट ट्याबमा गएँ, फेरि लिङ्क्समा गएँ, यो दोहोरिँदैछ है। एक्सनमा गएँ, हाइपरलिङ्क टु भन्ने ठाउँमा त्यहाँ चेक लगाएँ। त्यस पछाडि फेरि स्लाइड तलको स्लाइड डटमा गएँ मैले। स्लाइड डटमा अरूमा गयो भने हामी प्रिभ्यू देख्न सक्दैनौँ। त्यस कारणले प्रिभ्यू अनुसार नै हामीले के गर्छौँ, देख्न सक्छौँ। यो क्वेसन नम्बर 2 हो। त्यसैले क्वेसन नम्बर 2 मा चाहिँ मैले ओके गरेँ। हामी क्वेसन नम्बर 2 मा हाइपरलिङ्क गर्दैछौँ, ओके भयो। अब क्वेसन नम्बर 2 हाइपरलिङ्क भयो कि भएन हेर्न चाहन्छौँ। क्वेसन नम्बर 2 क्लिक गरिसकेपछि हाम्रो क्वेसन नम्बर 2 आयो। त्यसै गरेर मैले फेरि अघि फर्स्ट स्लाइडमै जाँदैछु। अब क्वेसन नम्बर 3 लाई हामी हाइपरलिङ्क गर्दैछौँ। सेम प्रोसेस, इन्सर्ट ट्याब, लिङ्क्स, एक्सन बटन, हाइपरलिङ्क टु, डाउन एरो की, त्यस पछाडि स्लाइड डट अलिक तल छ। त्यस पछाडि यो क्वेसन हेर्छौँ। क्वेसन नम्बर 3 which one is the correct formula to find out the area of triangle मा क्लिक गर्छौँ। अब ओके गर्छौँ। अब यो पनि लिङ्क भयो कि भएन हामी क्वेसन नम्बर 3 लाई क्लिक गरेर हेर्नेछौँ। यसलाई क्वेसन नम्बर 3 लाई क्लिक गरेँ, क्वेसन नम्बर 3 आयो है। अब क्वेसन नम्बर 3 1 2 3 त लिङ्क गऱ्यौँ हैन। क्वेसन 1 2 3 त लिङ्क गऱ्यौँ। अब मैले फेरि यसलाई प्ले गरेँ, स्लाइड सो गरेँ। 1 त गऱ्यो, यी गरेपछि फेरि नम्बर 2 आयो, फेरि अर्को नम्बर 3 आयो। किन यस्तो आयो त? अब त हामीले त हाम्रो त गर्नुपर्ने हो। यसलाई मैले स्क्याप गरेर फेरि अब हामीले त 1 बाट क्वेसनमा मात्रै गएका छौँ। अब क्वेसनमा मात्रै गइयो भने क्वेसनबाट चाहिँ हामीले करेक्ट र इनकरेक्ट भन्ने कुरा चाहिँ हामीले अब चाहिँ हाइपरलिङ्क गर्न जरुरी छ। त्यसका लागि चाहिँ अब करेक्ट र इनकरेक्टमा हाइपरलिङ्क गर्नका लागि अब क्वेसन नम्बर 1 मा जान्छौँ। क्वेसन नम्बर 1 मा जाँदा which one is the vowel letter, हाम्रो करेक्ट एन्सर चाहिँ कुन हो भन्दाखेरि यो ई होला हैन। भवेल भनेको ई, मैले ई मा लगाएँ
है। अब हाइपरलिङ्क गर्नका लागि ईमा सेलेक्सन गरिसकेपछि इन्सर्ट ट्याबमा गएपछि लिङ्क्समा गएपछि एक्सन बटनमा गएपछि हाइपरलिङ्क टु गर्छौँ। हाइपरलिङ्क टु गरेपछि डाउन एरो कीमा जान्छौँ अनि हामीले के गर्छौँ यहाँ चाहिँ फेरि स्लाइड सोमा नै जान्छौँ। अब हामीले यो क्वेसनको राइट क्वेसन कुन हो भनेर करेक्टमा क्लिक गर्ने गरी हामी यहाँ करेक्टमा यहाँ कुनै पनि चुज गर्न सक्छौँ। हामी कुनसँग हाइपरलिङ्क गर्ने हो यसमा हाइपरलिङ्क गर्दैछौँ। करेक्टमा हाइपरलिङ्क गर्नुपर्ने छ त्यसैले करेक्टमा गरे है। स्लाइड 5 रहेछ करेक्टमा गरे। अब हामीलाई करेक्टमा साउन्ड प्ले गर्न मन लाग्छ भने साउन्डमा चेक लगाइदिउँ। ल साउन्ड हामीले यहाँ यसो डाउन एरो कीमा यसो गरेर हामी एप्लाउस भन्नेमा लगायौँ भने कुनै पनि साउन्ड चुज गर्न सकिन्छ अनि हामीले ओके गर्न सक्छौँ। अब यो त भयो मैले अब हाइपरलिङ्क गरेँ। यो हाइपरलिङ्क ठिक छ कि छैन एकचोटि स्लाइड सो गरेँ। यहाँबाट करेक्टमा आयो मैले यतिसम्म गरेँ। अब करेक्टमा आइपुग्यो। अब त्यसै गरेर हामी नम्बर 1 क्वेसनमा इनकरेक्टमा फेरि हाइपरलिङ्क गर्छौँ। फेरि त्यसलाई सेलेक्सन गरेर है सेलेक्सन गरेर त्यसलाई हामी तीनवटै पनि एकैचोटि सेलेक्सन गर्छौँ तर अहिलेलाई एउटै मात्रै गरौँ है। यसलाई यो हाइलाइट भइरहेको छ इनकरेक्ट क्वेसन। इन्सर्ट ट्याब लिङ्क्स एक्सन बटन हाइपरलिङ्क टु त्यस पछाडि हामीले स्लाइड नम्बर 6 होला। हामीले यहाँबाट कुनै पनि चुज गर्न सक्छौँ। स्लाइड नम्बर 6 मा गऱ्यौँ त्यसलाई ओके गऱ्यौँ। हामीले साउन्ड प्ले गर्न मन लाग्छ भने यहीँबाट हामीले हुस राख्यौँ। हुस राखेँ। मैले साउन्ड नराख्न पनि सकिन्छ। अब यसरी यो ठिक भयो कि भएन भनेर हामीले बीमा गऱ्यो भने रङमा आइसकेको छ। अब यस पश्चात मैले फेरि हामी नम्बर 1 को क्वेसनमा कम्प्लिट गरिसकेका छैनौँ। बीमा हाइपरलिङ्क यसरी राख्यो भने स्लाइड 6 फलो लिङ्क भनेर आएको छ। अब यसलाई नै हामी के गर्छौँ क्लिक गर्छौँ अनि हामी के गर्छौँ होम ट्याबमा जान्छौँ। होम ट्याबमा है होम ट्याब मेरो बुझिरहेको छ। अलि अघिसम्म त बुझिँदै थियो। अहिले लास्टमा चाहिँ अलि राम्रो छ। अलि आवाज राम्रो आएन सर। अघिसम्म ठिकै थियो। ठिकै छ सर। ल यो दोहोरिँदैछ है त। म फेरि दोहोरिँदैछ त्यसलाई फेरि मैले उ गरेँ है। यहाँ हामीले के गर्दैछौँ हामी यो डीमा सेलेक्सन गर्दैछौँ। यो कर्सर लगेर हामी डीलाई सेलेक्ट गऱ्यौँ। यो हाइलाइट भएको छ। डीलाई सेलेक्ट गरेपछि हाइलाइट भएको छ। अब हाइलाइट गरिसकेपछि फेरि हामी इन्सर्ट ट्याबमा जान्छौँ लिङ्क्समा जान्छौँ एक्सनमा जान्छौँ हाइपरलिङ्क टुमा जान्छौँ स्लाइडमा जान्छौँ स्लाइडमा है। अब हामी हाइपरलिङ्क के गर्छौँ अप्सनमा यो रङमा जान्छौँ र क्लिक गरेर यसलाई हामी क्लिक गर्छौँ। एवं रीतले फेरि सीमा पनि त्यसै गर्छौँ है। सीमा इन्सर्टमा जान्छौँ अनि केमा जान्छौँ इन्सर्टमा गएपछि लिङ्क्समा जान्छौँ एक्सनमा जान्छौँ हाइपरलिङ्क टुमा जान्छौँ डाउन एरोमा गएर या स्लाइडमा गएर फेरि हामी हेर्छौँ स्लाइड 6 हेर्छौँ र ओके गरेर फेरि यसलाई पनि ओके गर्छौँ। ल हाम्रो हाइपरलिङ्क भएको छ कि छैन। स्लाइड 5 हाइपरलिङ्क भएको छ स्लाइड 5 सँग। त्यस्तै गरेर यो चाहिँ स्लाइड 6 सँग हाइपरलिङ्क भएको छ। हामी त्यहाँ यो एरो लगेर देखायौँ भने यहाँ स्लाइड 6 सँगै नै यो भएको छ। यो रङ भन्ने हो। यहाँ पनि स्लाइड 6 सँगै भएको छ। यसरी हाइपरलिङ्क गरियो है। अब हाइपरलिङ्क गरिसकेपछि रङ करेक्टमा पनि हाइपरलिङ्क गरियो। त्यस पछाडि हामी सेकेन्ड क्वेसनमा पनि हाइपरलिङ्क गरौँ। हाम्रो क्वेसन नम्बर एन्सर कुन हो सगरमाथा होला। सगरमाथालाई फेरि हाइपरलिङ्क गर्छौँ। फेरि सेम प्रोसेस है। लिङ्क्स एक्सन हाइपरलिङ्क टु
त्यस्तै गरेर स्लाइड, त्यस्तै गरेर करेक्ट क्वेसन करेक्ट एन्सरमा जाँदैछु। फेरि गरेँ मैले यो अपी इमेलमा चाहिँ इन्सर्टमा गएँ। योसँग चाहिँ हामी के गर्दैछौँ, रङ क्वेसन रङ स्लाइडमा हामी हाइपरलिङ्क गर्दैछौँ। त्यसैले फेरि स्लाइडमा गएँ, स्लाइड 6 होला त्यहाँ देखिन्छ प्रिभ्यू। हामी प्रिभ्यू हेरिसकेपछि लिङ्क्स गर्दैछौँ, ओके गरेँ है। फेरि एवं रीतले यसलाई पनि ओके गर्छौँ है। इन्सर्टमा गएँ, लिङ्क्स गएँ, एक्सनमा गएँ, हाइपर लिङ्क टूमा गएँ, फेरि डाउन एरो कीमा गरेपछि त्यसमा स्लाइड डटमा गएर यहाँ स्लाइड 6मा गएर रङमा गएर एवं रीतले है। फेरि अर्को के गरेँ, तपाईँलाई यो दोहोरियोस् भन्नका लागि मैले बारम्बार दोहोऱ्याइरहेको छु है। इन्सर्ट, लिङ्क्स, एक्सन, हाइपरलिङ्क टू अनि यहाँ के गरेँ स्लाइड, यहाँ फेरि रङमा हामी रङ गर्दैछौँ, ओके है। अब स्लाइड नम्बर क्वेसन नम्बर 3 मा पनि हामी गर्छौँ। यो रङ हो कि राइट हो भन्ने कुरा हामीले पत्ता लगाउनु छ। पहिलो यो रङ होला, त्यसैले एक्सन बटनमा गएँ, अहिलेको जस्तै हाइपरलिङ्क टू, डाउन एरो की, स्लाइड। अब यो रङ हो होइन, एन्सर रङ हो कि राइट हामीले छुट्याउनु पर्यो। हाइपरलिङ्कमा गयौँ, यो के हो, रङ हो कि राइट हो भन्ने कुरा अब हामीले पहिला फाइन्ड आउट गरेर लिङ्क्स गर्दैछौँ। लिङ्क्समा एक्सनमा हाइपरलिङ्क टू, यो दोहोरिरहेको छ है। स्लाइडमा यो रङ भएको कारणले मैले रङमा यसलाई हाइपरलिङ्क गरेँ। अब यो चाहिँ करेक्ट होला भन्ने करेक्ट हो भने करेक्टसँग हामी एक्सन बटन, हाइपरलिङ्क टू, फेरि यसलाई हामी के गर्छौँ स्लाइड 5 मा गएर करेक्टमा यसरी हाइपरलिङ्क गर्दैछौँ। अब यो रङ होला, फेरि यसलाई रङमा फेरि इन्सर्टमा गएर लिङ्क्स, एक्सन, हाइपरलिङ्क टू, स्लाइड, यसमा रङ क्वेसन यो हो 6 नम्बर। यसरी हामी क्लिक गर्छौँ। यसरी हामीले क्वेसन त हाइपरलिङ्क गरेका छौँ करेक्ट र इनकरेक्टमा। अब हामी प्ले गरेर हेरौँ न त। हामी नम्बर 1 देखि प्ले गरेर हेरौँ अनि हामीलाई समस्या के आउँछ हेरौँ। नम्बर 1 क्वेसन गऱ्यौँ, नम्बर 1 आयो, यसको करेक्ट एन्सर बी आयो, तर हामीले यसो गरेपछि इन्डिङ आयो। अब हामीले यो ब्याक भन्ने ठाउँमा चाहिँ अब यसलाई हाइपरलिङ्क गर्नु छ। यो ब्याक भन्ने ठाउँमा यो रङ भन्ने ठाउँमा गएर ब्याकलाई हाइलाइट गर्छौँ, 4 हेडेड एरोले गर्छौँ। त्यस पछाडि हामी के गर्छौँ भन्दाखेरि अहिलेको जस्तै इन्सर्ट ट्याबमा गएर लिङ्क्समा गएर एक्सनमा गएर यहाँ चाहिँ हाइपरलिङ्क टू गरेर यहाँ चाहिँ लास्ट स्लाइड भ्यूमा जान्छौँ है। लास्ट स्लाइड भ्यू है। फेरि सम्झौँ, मैले एकचोटि फेरि गरेँ। यो ब्याकमा गएर यो इनकरेक्ट ठाउँमा है, युआर रङ भनेको ठाउँमा इन्सर्टमा गएर लिङ्क्समा गएर एक्सनमा गएर हाइपरलिङ्क टूमा गएर यहाँ डाउन एरो कीमा क्लिक गरेर त्यस पछाडि लास्ट स्लाइड भ्यूमा क्लिक गरेँ। मैले यति गरिसकेपछि यसलाई ओके गरेँ है। ओके गरिसकेँ है। फेरि म पहिलो क्वेसन नै गरेँ, यसलाई फेरि गरेँ है। हामी नम्बर 1 क्वेसन गऱ्यौँ, बी गऱ्यौँ। अब यसलाई क्लिक गर्दा फेरि नम्बर 1 क्वेसन नै आयो होइन। यसरी देखिरहेको छ। फेरि हामी सीलाई हामीले गऱ्यौँ भने यसमा हाइपरलिङ्क पनि गर्न बाँकी छ होइन। अब K2 हाइपरलिङ्क गरेको छ। अब यहाँ म यो 1 मा फेरि प्ले गरेर गर्छु। हामीलाई यहाँ के समस्या भयो, यो सीमा मैले क्लिक गरेँ भने सीमा क्लिक गर्दाखेरि आयो। यो चाहिँ किन 2 सँग आयो भन्ने कुरा हामीले हेर्न जरुरी छ। यो सी हाइपरलिङ्क टू कन्ट्रोल हाइपरलिङ्क टू स्लाइड 6 नै छ त, के समस्या हो है। म यहाँ हेर्छु। अब हामी क्वेसन नम्बर 1 मा यसरी क्वेसन नम्बर 1 मा गएर प्ले गर्छौँ।
1 थिच्छु, B थिच्छु, you are wrong, back क्वेसन, यहाँ गएपछि क्लिक गर्छु, you are wrong, त्यस पछाडि D मा क्लिक गर्छु, D मा you are wrong, back त्यही क्वेसनमा हुन्छ, you are correct। तर हामीलाई नेक्स्ट थिच्दाखेरि you are wrong मै आयो। अब हामीले एउटा बाँकी रह्यो, अब करेक्टमा गएर नेक्स्टसँग हामीले के गर्छौं, हाइपरलिङ्क गर्न बाँकी रह्यो। यसलाई मैले नेक्स्टमा हाइलाइट गरेँ, त्यस पछाडि इन्सर्ट ट्याबमा गएँ, लिङ्क्समा गएँ, एक्सनमा गएँ, त्यस पछाडि हाइपरलिङ्क टु गरेँ, त्यस पछाडि हामी केमा जान्छौं भन्दा स्लाइडमै जान्छौं नि, फेरि हामी स्लाइडमा जान्छौं। अब हामीले करेक्ट भएपछि त हामी फेरि क्वेसन नम्बरमै फर्किने होला नि त, चुज एनी क्वेसन नै भन्ने होला नि त। त्यसकारणले त्यही चुज एनी क्वेसनमा हामी के गर्छौं, हाइपरलिङ्क गर्छौं, ओके गर्छौं। अब यो पनि हाइपरलिङ्क भएको छ। अब हामी फुल्ली रूपमा यसलाई प्ले गरेर हेर्यौं भने मैले एनिमेसन प्यानलाई कट गरेँ। अब यसलाई मैले यसरी क्वेसनलाई प्ले गरेँ भने हाम्रो हुन्छ कि हुँदैन हेरौँ। क्वेसन नम्बर 1 क्लिक, नम्बर C you are wrong, नम्बर B you are wrong, E you are correct, नेक्स्ट। अब हाम्रो क्वेसन नम्बर 1 सेलेक्सन भएर पुगिसकेको छ, हाम्रो गइसकेको छ। अब हाम्रो रोज्ने पालो 3 र 2 मध्ये कुन होला भने हामी 3 रोज्छौँ। 3 क्वेसन नम्बर यस्तो प्रकारको रहेको छ, which one is the correct formula to find out the area of triangle? एरिया अफ ट्रायंगल फाइन्ड गर्ने कुन होला? हामी यसलाई के गरौँ, यसलाई सेकेन्डलाई क्लिक गरौँ अनि हाम्रो करेक्ट एन्सर आयो है। नेक्स्ट मैले यहाँ क्वेसन नम्बर 2 को चाहिँ क्वेसन नम्बर 2 नम्बर 3 को हाइपरलिङ्क भएको छ कि छैन? स्लाइड 5। ओके, म क्वेसन नम्बर 1 फेरि प्ले गर्न चाहन्छु। क्वेसन नम्बर हामीले 3 रोजेका छौँ। अब यो क्वेसन आइरहेको छ, यहाँ हामी सेलेक्सन गर्न गइरहेका छौँ। हामीले यसलाई रोज्यौँ, क्लिक अप्स राउन्ड, यहाँ चाहिँ यहाँ क्लिक गरिसकेपछि ब्याक जान्छौँ हामी। मलाई यसले डिस्टर्ब गरिरहेको छ, यसलाई मैले माथि राखेँ। अब चाहिँ हुन्छ र मैले यसलाई सेलेक्ट गरेँ, बी सेकेन्ड वानलाई क्लिक गर्दाखेरि रङ आयो। अब यसलाई ब्याक गर्ने, अब हामी यसलाई चुज गरौँ, यहाँ चुज गरिरहेका छौँ, करेक्ट। नेक्स्ट 3 क्वेसन गयो, 1 गयो, यसलाई फेरि हामीले यसलाई क्लिक गऱ्यौँ, यु आर रङ, यसलाई ब्याक गयौँ, त्यस पछाडि हामीले यसलाई क्लिक, यु आर करेक्ट। नेक्स्ट अब नम्बर 2 रहेको छ, 2 लाई पनि हामी गरौँ, त्यो 2 भन्ने ठाउँमा हामी सेलेक्ट गर्दैछौँ, त्यो 2 सेलेक्ट रङ, कञ्चनजङ्घामा सेलेक्ट गरौँ, कञ्चनजङ्घा रङ, ब्याक सगरमाथा, क्लिक करेक्ट। नेक्स्ट यसरी हामीले क्वेसनहरू बनाइसकेका छौँ। अब हामीलाई लास्ट यो क्वेसन सकेपछि थ्याङ्क यू दिन मन लाग्यो भने यही चुज एनी क्वेसनमा एउटा थ्याङ्क यू यहाँ गर्न सकिन्छ। यसलाई मैले लास्ट इन्डिङ गर्न खोजेँ अनि आएका क्वेसनहरूमा म के गर्न सक्छु। फेरि इन्सर्टमा जाउँ, इन्सर्टमा गएपछि सेप्स गरौँ, सेप्समा गएपछि एउटा सेप लिएर मैले यहाँ थ्याङ्क यू पनि भन्न सकिन्छ। यसलाई यहाँ मैले सिम्पली के लेखेँ, ओके मात्रै लेखेँ,
अहिले मैले थोरै मात्रै लेख्न कोसिस गर्दैछु। अब होम ट्याबमा जाँदैछौँ। यसलाई म ठुलो बनाएँ, ओके मात्रै गर्दैछु है। यसलाई कलर गर्दै अहिले यसरी ओके गरेँ। अब हामीलाई लास्टमा एउटा थ्याङ्क यू चाहिँ स्लाइड बनाउन मन लाग्छ भने न्यू स्लाइड गरौँ र न्यू स्लाइडमा यहाँ ब्ल्याङ्क लिएँ र मैले यसमा चाहिँ इन्सर्टबाट फेरि के लेखेँ, एउटा लेखेँ थ्याङ्क यू लेखेँ है। यहाँ के गरेँ, मैले यसलाई चाहिँ थ्याङ्क यू लेखेँ, थ्याङ्क यू लेख्दैछु, थ्याङ्क यू। Thank you very much for active participation. अब म यसलाई के गर्दैछु, ठुलो बनाउँदैछु। यसलाई सानो पनि थ्याङ्क यू मात्र पनि लेख्न सकिन्छ। यसलाई अब कसरी डेकोरेट गर्ने हो त हजुरहरूको हातमा छ। अब यो डेकोरेट गर्ने कुराहरू हामी गर्न सक्छौँ या अब धेरै कुराहरू लेख्न सक्छौँ। यसलाई अघि हामी कहाँ गर्दैछौँ, यो ओकेसँग चाहिँ हाइपरलिङ्क गर्दै थियौँ। ओकेमा हामी हाइपरलिङ्क गर्नको लागि इन्सर्ट, लिङ्क्स, एक्सन बटन, त्यस पछाडि हाइपरलिङ्क टु, त्यस पछाडि स्लाइड। लास्ट स्लाइड गर्दा पनि हुन्थ्यो। लास्ट स्लाइडमा थ्याङ्क यू भन्ने आएको छ है, थ्याङ्क यू आएको छ। यसलाई क्लिक गर्छौँ र ओके गर्छौँ। अब हाम्रो कम्प्लिट भयो है। मलाई यो यसले डिस्टर्ब गरिरहेको छ, मैले यसलाई माथि छाडेँ। ल अब हामीले कम्प्लिट गरिसकेका छौँ। कम्प्लिट गरिसक्दा अब यसलाई प्ले गरेर हेरौँ। नम्बर 1 क्वेसन हामीले चुज गर्दाखेरि एउटा चुज गरौँ। नम्बर 3 क्वेसन हामी चुज गर्दैछौँ। नम्बर 3 क्वेसन यस्तो छ, which one is the correct formula to find out the area of triangle? हामीले यसलाई क्लिक गर्यौँ, रङ भयो। यसलाई राइट गर्यौँ, नेक्स्ट भन्यौँ, नेक्स्टमा गयौँ। नम्बर 1 क्वेसन गयौँ, यसलाई हामीले यो ईमा क्लिक गर्यौँ, नेक्स्ट करेक्ट भयो, नेक्स्ट गर्यौँ। नम्बर 2 रह्यो, बाँकी रह्यो नम्बर 2। अब यसलाई पनि क्लिक गर्यौँ, करेक्ट भयो, नेक्स्ट गर्यौँ। अब केही बाँकी रहेन, यसलाई ओके गर्यौँ भने थ्याङ्क यू भेरी मच फर एक्टिभ पार्टिसिपेसन भनेर आएको छ। यसरी मैले आजको यो कार्यक्रममा धेरै समय पनि भएको छ, लगभग 9:30 बज्न गइसकेको छ। यसरी मैले यो गरेँ। त्यसलाई वेलकम टु क्विज कम्पिटिसन भन्दा पनि हुन्छ, वेलकम टु क्विज भनेर पनि हामी लेख्न सक्छौँ। त्यसलाई न्यू गर्ने एम गरेर न्यू गरेर त्यसलाई माथिपट्टि लेखेर माथि राखेर त्यसलाई वेलकम भनेर लेख्ने हो भने वेलकम। लेट्स प्ले द तिलक सर अनम्युट गरेर बोल्नु होला। तिलक सर अनम्युट गर्नुहोस्। मैले यहाँ इन्सर्ट ट्याबबाट सेभ गरेँ। त्यस पछाडि मैले यसलाई एउटा सेप ल्याएँ। मैले सेप ल्याएर यहाँ एउटा गरेँ, यसलाई सेप फिल यसलाई सेप फिलमा गएर यस्तै राखेँ। अब हामी लेख्छौँ लेट्स स्टार्ट। फन्ट कलर आइरहेको छैन, फन्ट कलरमा मैले यसलाई फन्ट कलर यस्तो बनाएँ। फन्ट कलर लेट्स, फन्ट कलर हो व्हाइट नै देखेको छ, त्यसैले यसलाई मैले फन्ट अहिले यस्तो बनाएँ। लेट्स स्टार्ट क्विज भनेर मैले यति गरिसकेपछि यसलाई हामीले डेकोरेसन पार्टहरू हामी अरू गर्न सक्छौँ। अरू यो लेटर्सहरू के कुराहरू यहाँ हामी सबै कुराहरू
गर्न सक्छौँ। त्यति गरिसकेपछि हामीले यो कम्प्लिट भएको छ। मैले स्लाइड सो गरेपछि लेट्स वेलकम लेट्स स्टार्ट क्विज भनेर गरेँ। त्यस पछाडि हामी क्वेसन रोजेर सक्छौँ। मैले अहिले यति नै राखेँ। यो बिचमा आएका क्वेसन्सहरूलाई म फेरि सल्भ गर्ने प्रयास गर्नेछु भन्दै मैले अहिलेको यो सेसनलाई यही अन्त्य गर्न चाहेँ। हस्, धन्यवाद तिलक सर। हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ आजका सहजकर्ता तथा प्रविधि मैत्री शिक्षक समाज जिल्ला समन्वय समितिका सचिव श्री तिलक गजमेरज्यूलाई उहाँको सुमधुर आवाजमा सरल तरिकाबाट क्विजमा सामेल हुने स्लाइडहरू कसरी बनाउने र त्यसलाई मनोरञ्जनात्मक ढङ्गले कसरी विद्यार्थीको सिकाइ सक्षमता परीक्षण गर्ने भन्ने हामीलाई सिप सहजीकरण गरेर गइसक्नु भएको छ। उहाँले राख्नुभएको विषय वस्तु, उहाँले लेख्नुभएको क्वेसन महत्त्वपूर्ण भन्दा पनि उहाँले हामीलाई दिनुभएको सिप चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर आजका प्रमुख अतिथिज्यूले भनेर गइसक्नु भएको छ। हामी पेसाको नाताले शिक्षक हौँ र शिक्षकहरूले हरेक पाठहरूको एक एकवटा यसरी स्लाइड बनायौँ भने त्यो पाठ विद्यार्थीले के कति बुझेनन् भनेर सहज ढङ्गले सरल तरिकाले रमाइलो तरिकाले मूल्याङ्कन गर्न सकिँदो रहेछ र हामीलाई त्यसले फिडब्याक दिँदो रहेछ। विद्यार्थीहरू मैले पढाएको पाठमा कति सक्षम भए र मैले फेरि यसलाई कति दोहोऱ्याउने भन्ने कुरामा विद्यार्थीहरूबाट हामीले फिडब्याक गर्न मिल्दो रहेछ। यसरी नै हामीले एउटा विषयका जतिवटा पाठहरू छन् त्यतिवटा क्विजहरू बनाएर राख्यौँ भने त्यसलाई रियुज गर्दै गर्दै हामीले शिक्षण कालभरि केही समयसम्म 2-4 वर्षसम्म पनि त्यसलाई नवीकरण गर्न सकिँदो रहेछ। यो सिप दिएर जानुभयो। यसको लागि हामी आयोजक संस्था र हामी सम्पूर्ण सहभागीहरूको तर्फबाट सहजकर्ता श्री तिलक सरलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। रात आज अलि समय गइसकेको छ, त्यसैले म कार्यक्रमलाई छुट्याउन चाहन्छु। यहाँ धेरै हातहरू उठेका छन् र म केही रियाक्सनहरू लिन चाहन्छु। शर्मिला शर्मा, उहाँको अघिदेखि ह्यान्ड रेज भइरहेको छ। केही समस्याहरू छ अथवा जिज्ञासा छ भने राखिदिनु हुन म आग्रह गर्छु। नमस्कार। अनि मैले चाहिँ यो व्याकरण नेक्स्ट गर्ने चाहिँ कुन कुन स्लाइडमा होला भनेर सोधिरहेको थिएँ। अनि सरहरूले पनि यहाँ मलाई भनिदिनु भयो सर, त्यो क्लियर भयो। धन्यवाद शर्मिला मिस। यसै गरी म एउटा अर्को प्रतिक्रिया लिन चाहूँ। नन्द पौडेल सायद सर हुनुहुन्छ होला, म उहाँलाई आफ्नो जिज्ञासा राखिदिनु हुन। नन्द पौडेल सरलाई और गुरुमालाई अनुरोध गर्दछु। नन्द पौडेल हुनसक्छ। आवाज अलिक कम आयो सर। अर्को सरलाई ल्याउँ न सर, उहाँको बुझिएन। उहाँको नेटको समस्याले गर्दा उहाँलाई अलिकति समस्या भइसक्यो छ। दिनेश अधिकारी सरले पनि ह्यान्ड रेज गरिरहनु भएको छ। हजुर सर, हजुर। तपाईको पनि केही जिज्ञासा भए